फिर्केको गाउँमा रमाएको प्रमोदलाई अब सहरको सपना बोकेर सहर जाँदाको अनुभव चाहिँ कस्तो भयो त? म चाहिँ पढ्दै गर्दाखेरि खासै जब 10 क्लाससम्म पढिन्जेलसम्म पनि खासै बाहिरतिर त्यति गएको थिइनँ। एकचोटि आमाहरूसँग दाङ गएको थिएँ एकैचोटि, त्यो पनि आँखा जचाउनको लागि भनेर। अनि त्यति बाहिर ननिस्किने घरमै बसिरहेको फुचे फुचे होइन, म अब 14 वर्षमा हुँदाखेरि एसएलसी दिएको थिएँ। अनि अब त्यति बाहिर कतै पनि जाने नगरेको, अब त्यो मान्छे अब एकैचोटि अब सिधै काठमाडौँ आउनुपर्ने भयो। काठमाडौँमा यहाँ आफन्तहरू हुनुहुन्थ्यो, अनि अब अर्कै पनि लाग्यो, अब कहिले त्यति घर नछोडेको मान्छे सिधै काठमाडौँ आउँदाखेरि अब अलि अलि अर्कै पनि लाग्दो रहेछ। त्यो भनेको चाहिँ अब गाउँबाट सहरमा पढ्न आउने जो कोहीको लागि पनि त्यो मोमेन्ट चाहिँ अब अलिकति नरमाइलो, अलिकति कस्तो कस्तो चाहिँ लाग्छ होला पक्कै पनि। अब धेरैको केसमा त अझ अहिले सानै फेजमा बच्चामै बोर्डिङमा जान थाल्छन् होइन, होस्टेल बस्न थाल्छन्, अनि सानै फेजमा आउँछ, त्यति बेला त झन् धेरै फिल हुन्छ होला। म त अलिकति भइसकेको थिएँ, म पनि अब 7 वर्ष चाहिँ होस्टेलै बसेँ कि, 4 देखि 10 सम्म पोखरा गएर आफ्नो घरबाट टाढा मैले भोगेछु त्यो। हो त्यही त हो, त्यो अब होस्टेल बसिसकेको हुन्छ तिनीहरू झन् सानैमा फिल गर्छ त्यो, त्यो उमेरसम्म चाहिँ अलिकति बिर्सिसकेको हुन्छ। मैले त त्यस्तो फिल गर्न पाइनँ, म त अब पुरै घरे बसेको मान्छे। अनि अब त्यो चैत 19 गते समथिङ आएको थिएँ म 2079 साल, यसपछि सकिने बित्तिकै एक्जाम सकिने बित्तिकै आइसकेको थिएँ यहाँ चाहिँ, अब ब्रिज कोर्स पढ्नुपर्छ पढ्नुपर्छ भनेर चाहिँ। त्यो हुँदै गर्दाखेरि अलिकति फिल चाहिँ अब मलाई पर्सनली लाग्ने, एउटा गाउँबाट आउने हरेक मान्छेलाई फिल हुने कुरा भनेको चाहिँ के लाग्छ भने, जस्तो अब मान्छे चाहिँ अब अलिकति एडजस्ट हुन गाह्रो हुन्छ होइन। जस्तो मैले सम्पूर्ण स्कुल चाहिँ अब नेपाली माध्यममा पढेको मान्छे अब एक्चुली अब इङ्ग्लिस मिडियममा आउनु पर्ने होइन, त्यो अलिकति आफू नहुने अब अलिक कम्पिट गर्न पनि नसक्ने, त्यो बुझ्दा बुझ्दै के हो के हो, अब सुरु सुरुमा चाहिँ कस्तो वाला माइन्ड चलेर हुन्छ होइन, अब ट्रान्सलेट गरेर हुन्छ क्या योलाई, उहाँ के भनेर पढायो हामीले, जस्तो अब अरू त केही फरक परेन। जस्तो साइन्स चाहिँ हामीले अब पुरै नेपालीमा पढेको हो होइन, अब तौल भनेर पढियो, घिर्नी भनेर पढियो होइन, अनि अब जस्तो अब हरेकको त गुरुत्वाकर्षण बल भनेर पढियो, अब त्यसलाई यो भन्छ, अनि त्यस पछाडि त्यो ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल फोर्स गरेर त्यसको त्यसको त हामीले परिभाषा नै नेपालीमा पढाएको हुन्छ नि त, अब इङ्ग्लिसमा जान्नु पऱ्यो, त्यो टर्मिनोलोजी जान्नु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ अब के हुने भने, जान्दा जान्दै पनि अलिक कम्पिट गर्न नसक्ने भएर चाहिँ अलिकति सुरुमा चाहिँ मलाई त्यो चाहिँ एकदमै गाह्रो फिल भएको थियो होइन, त्यो ल्याङ्ग्वेज प्रब्लमले चाहिँ अलिकति कम्प्याटेबल हुन सकिरहेको थिइनँ। बरु सुरु सुरुमा मैले त्यति राम्रो पनि गर्न सकिनँ। अनि अलिकति अब अर्को समस्या भनेको चाहिँ के राख्दो रहेछ भने, त्यो जो कोहीलाई पनि लाग्छ होला आफू पोटेन्सियल हुँदाहुँदै पनि, अलिकति पोटेन्सियल हुँदाहुँदै पनि अब यहाँ चाहिँ अलिकति अब आफू चाहिँ इन्फेरियर जस्तो भइने होइन, अब यो अब यो राम्रो अर्को राम्रो स्कुल पढेको हुन्छ, अर्को ठुलो स्कुल पढेको हुन्छ, नाम चलेको हुन्छ, एकदमै नाम चलेको स्कुल पढ्या हुन्छ भन्ने हुन्छ होइन, अथवा सहरबाट आएको भन्ने हुन्छ, त्यो मान्छे अलिक मभन्दा खतरा होला, मभन्दा अझ राम्रो पढ्ने होला भन्ने लाग्छ। अनि अब अनि गाउँको मान्छे अलिक सोझो सोझो भएर बस्नुपर्ने होइन, अब त्यो धेरै कुराहरू पनि खास थाहा हुँदैन नि त, कहाँ के अब लाउनेदेखि लिएर लाउने खानेकुराहरू अथवा बोल्ने तरिका त्यस्तो धेरै थाहा हुँदैन, अब उतैको हुन्छ, कतिपय त भाषा प्रब्लम पनि हुन्छ हाम्रोमा त, अब अलिअलि चाहिँ भाषा चाहिँ ठ्याक्कै चाहिँ अब अलिकति उतैको टोन आइहाल्ने, अनि टोन आएपछि मान्छेले पनि अलिकति केही भनिदिने होइन, अथवा आफैलाई पनि अब मैले अलिकति अशब्द बोलिरहेको छु कि अथवा बुझिरहेको छैनन् कि भन्ने पनि इन्फेरियोरिटी चाहिँ धेरै आउने कि, अलिकति आफूलाई कमजोर ब्याकवर्ड जस्तो सोच्ने गर्दा चाहिँ के हुन्छ भने, आफ्नो क्यापेसिटी पनि जति हो त्यति चाहिँ ठ्याक्कै देखिरहेको हुँदैन कि कहिले कहीँ, अनि त्यो चाहिँ प्रब्लम एकदमै भएको थियो मलाई। त्यो बेस कोर्सतिर पनि भयो, अनि 11th पनि सुरु सुरुको फेजमा चाहिँ त्यस्तो भएको थियो। अनि तर मैले लकिली चाहिँ त्यस्तो चाहिँ के भइदियो भने, मैले पढेको कलेज चाहिँ अलिकति अब ठ्याक्कै अलिक फेमिलियर इन्भाइरोमेन्टको सानो, जस्तै अब काठमाडौँमा त अब धेरै इन्टेक लिने कलेजहरू पनि छ नि त भन्ने होइन, 5-6 हजार विद्यार्थीहरू लाने, अब हाम्रो चाहिँ अब अलिक थोरै लान्थ्यो, फेमिली इन्भाइरोमेन्ट थियो होइन। अनि अब त्यसमा चाहिँ के भइदियो भने, अब म अब के भइदियो भने, अब माया गर्नुहुन्थ्यो कि,
अब तिमीलाई होइन ठिक छ फर्स्ट वर्षमा यस्तो गाह्रो हुन्छ होइन अब बिस्तारै सिकिन्छ ऊ पनि राम्रो पढ्ने विद्यार्थी हो भनेर एकचोटि भाप मारिदिने होइन अब हामीले त अब जस्तो मैले मेरो जिल्लाबाट डिस्टिङसन ल्याएको थिएँ त्यो अब त्यति बेलाकै नयाँ कुरा थियो 82% थियो तर यहाँ आउँदा त अब त्यहाँ 92-93 पनि थियो होइन 82 भनेको एकदमै कम पर्सेन्टेज थियो नि त अनि अब त्यो अब एकदमै त्यो भयो नि कि अब म त मलाई केही आउँदैन यहाँ सबैजना जान्ने जान्ने छन् सबैजना पढ्नेहरू छन् भन्ने लाग्ने अब आफू चाहिँ एकदमै बोल्न पनि डराउने होइन पछाडि पछाडि बस्ने अथवा अलिअलि त्यस्तो फिल आउँदैन मलाई केही महिना चाहिँ अनि पछि चाहिँ अब अलिकति रिकभर भयो अब मोटिभेसन त्यो चाहिँ चाहिँ रहेछ अब त गर्न सक्छस् भन्ने खालको फिलिङ चाहिँ कसैले दिइदियो अथवा त्यस्तो खालको इन्भाइरोमेन्ट पाउन सक्यो भने चाहिँ हुँदो रहेछ म पनि यदि त्यस्तै भिडभाडमा गएको भए अथवा अलिकति आफूलाई आफ्नो महत्त्व नबुझिदिने ठाउँमा पुगेको भए चाहिँ गाह्रो हुन्थ्यो होला जस्तो लाग्छ त्यो चाहिँ अरूलाई पनि त्यो फिल आउँछ होला सायद अब त्यो जुन भिडबाट आफूलाई निकाल्न चाहिँ कसरी सक्यौ त त्यो चाहिँ अब सुरुमा चाहिँ करेज गर्नु पर्दो रहेछ अब त्यो आफूलाई कमजोर सोचिरहेको त हुँदै हुँदैन होइन एउटा फेजमा गएर साहस गर्नुपर्छ अनि मैले के सोचेको भने मैले जस्तो स्कुलमै पनि छँदाखेरि पढ्ने कुराहरू भइहाल्यो होइन अनि म चाहिँ अरू अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि सके जति धेरैमा इन्भल्भ हुन्थेँ होइन अब गाउने छ भने पनि अब आफै अलिअलि लिरिक्स लेखेर जेन तेन के छ गीत बनाइदिने अलिकति चेतनामूलक त्यस्तो खालको गीत गाउने अनि स्वर राम्रो नभए पनि फर्स्ट सेकेन्ड भइहाल्ने अनि त अब स्कुलको पनि प्यारा मान्छे अनि अब अलिअलि क्रिएटिभ भइहालेर भइहाल्ने गाउने पनि होइन अनि कविताहरूमा मुक्तकहरूमा गजलहरूमा अनि स्पिचहरूमा जति सक्दो जे हुन्छ आफूलाई प्रेजेन्ट गर्ने कुराहरूमा चाहिँ पछाडि पर्न हुन्न भन्ने चाहिँ पहिले पनि स्कुलमा पनि अलिअलि फिल भएर चाहिँ अनि भइसकेको थियो अनि अब कलेजमा आउने बित्तिकै पनि म जस्तो होस् अथवा जसले जे भन्ने पनि म सुरुकै दिनमा चाहिँ अलिअलि केही न केही आफ्नो कुरा चाहिँ राख्छु भन्ने मेरो त्यो सोच थियो अनि कलेजमा पनि मैले ओरिएन्टेसन डेमा चाहिँ अलिअलि शान्तिनु एउटा मुक्त अनि अलिअलि क्यारिकेचर जस्तो चाहिँ पढाएको थिएँ मैले अनि त्यसले चाहिँ के दियो भने यहाँ पनि त्यस्तै हो मैले जहाँ वहाँ पढ्दाखेरि जस्तो इन्भाइरोमेन्ट थियो त्यहाँ पनि यहाँ पनि यस्तै हो होइन धेरै मान्छेहरू होलान् फरक फरक ठाउँको मान्छे होलान् अथवा मभन्दा राम्रो पढ्नेहरू होलान् अथवा राम्रो स्कुलको होलान् जे भए पनि अब इन्भाइरोमेन्ट त्यस्तै हो आफूले आफूलाई चाहिँ अलिकति प्रेजेन्ट गर्न सक्ने हो भने यहाँ पनि गर्न सकिन्छ भन्ने कन्फिडेन्स जबरजस्ती बिल्ड अप गरेर है मैले चाहिँ त्यो करेज एकचोटि गऱ्यो भने त अनि मान्छेलाई अब अलिकति कन्फिडेन्स आउँछ नि त होइन अनि मैले भाग चाहिँ लिइहाल्थेँ एउटा मैले भाग नलिमाएको चाहिँ डान्स थियो एउटा अनि अर्को भनेको स्पोर्ट्समा पनि त्यति धेरै लिँदैन थियो अरू बाँकी जे जे छ आफूले ट्राई गर्ने एटलिस्ट ट्राई गरौँ होइन अब त्यो जित्ने नजित्ने भन्ने कुरा त त्यो त अब सेकेन्डरी कुरा रह्यो ट्राई गर्यो भने त अब आफूले आफूलाई त जितिरहेको हुन्छ नि त मान्छेले होइन हिजोको तिमीलाई आजको तिमीले जित्यौ भने त त्यो त धेरै ठुलो कुरा हो नि त होइन तिमीले अरूसँग त अरूको ब्याकग्राउन्ड के हुनसक्छ कस्तो हुन्छ ऊ कसरी हुर्केको कहाँ बसेर पढ्या हो उसको ब्याकग्राउन्ड के हो त्यो त हरेकको मान्छेको फरक छ नि त होइन तर तिम्रो त तिमीसँग मात्रै कम्पेयर छ नि त किनभने तिम्रो एकदमै टिपिकल युनिक त्यो ब्याकग्राउन्ड हुन्छ मेरो पनि आफ्नै ब्याकग्राउन्ड छ मेरो सल्यानको त्यही स्कुलमा त्यही हालतमा त्यही पारिवारिक वातावरणमा त्यही गाउँमा हुर्केको मान्छे त म मात्रै हो नि त मलाई कसरी अनि अर्कोसँग त कम्पेयर गर्न मिल्दैन होइन त्यही भएर मैले आफूले आफूलाई चाहिँ प्रोग्रेस गर्नलाई कहाँ किनेर स्टप स्टेप लिनुपर्छ भनेर चाहिँ अनि त्यो भागहरू लिने अब त्यो प्रोग्रामहरू कल्चरल प्रोग्राम तिनीहरूमा प्रोग्राम होस्ट गर्ने होइन जसरी हुन्छ होइन अनि त्यो गरेर पनि अलिकति मैले चाहिँ अनि के भयो भने अलिकति त्यसले गर्दा चाहिँ मलाई अलिकति सहज भयो कम्प्याटेबल हुन त्यो भइसकेपछि अब अलिकति मान्छे नोटिस हुन्छ नोटिस भएपछि इम्पोर्टेन्ट आफूलाई आफ्नो एक्जिस्टेन्स फिल हुन्छ अनि बल्ल चाहिँ मलाई डिसिसन भयो होइन भने चाहिँ अब इन्फेरियर इन्फेरियर भइरहन्थ्यो होला यदि मैले 2 स्टेप नलिएको भए चाहिँ अब ब्याकवर्ड ब्याकवर्डै भइरहेको थियो किनभने एउटा आफ्नो ठाउँले गर्दा म त्यो ठाउँको भनेर जहिले पनि आफूलाई कमजोर सोचिरहेँ अनि कमजोर सोचिरहेपछि आफ्नो पर्फर्मेन्स पनि कमजोर हुन्छ अनि फाइनल रिजल्ट पनि आफू चाहिँ कमजोरै भएर साबित भइन्छ है अनि त्यो भएर पनि एउटा स्टेपमा चाहिँ त्यसरी मैले चाहिँ फेलर भनेको त बाहिरको लागि हो नि त फेलर त आफू त आफूभित्र ग्रो भइरहेको हुन्छ नि त हरेक एक स्टेप भयो नि 0.1% भयो नि ग्रो हुने भनेको त राम्रो भयो नि त हो हो त्यही त त्यही भएर हामी कतिपय अवस्थामा चाहिँ हामी के गरेर आउँछौँ भने अब आफ्नो सफलतालाई चाहिँ एकदमै
त्यो एउटा कन्क्रिट चिजको रूपमा हुन्छ नि, एज अ होल संसारकै एज अ होल जिन्दगीकै सफलता भनेको यही चिज हो भनेर डिफाइन गरिदिन्छौँ कहिले कहीँ, त्यसले गर्दा मान्छेलाई दुखित हुने हुन्छ होइन. सफलता भनेको यो गर्नु हो, सफलता सफलताको डेफिनेसन छैन, त्यो त एकदमै रिलेटिभ टर्म हो होइन. त्यो व्यक्तिले चाहिँ फरक पर्छ, मैले मेरो लागि सफलता फरक हुनसक्छ, तिम्रो लागि फरक हुनसक्छ. तर मैले अब तिमीलाई सबै मिलाएर एउटा हालिदिन्छु, त्यहाँमध्येको यो हुनु सफल हो नत्र होइन भन्ने बित्तिकै म त्यो हुन पनि सक्छु नहुन पनि सक्छु होइन. मेरो आफ्नो प्रोग्रेस हुँदाहुँदै पनि मैले आफूलाई चाहिँ सफल मान्न सक्दिनँ, अथवा भनौँ मैले आफूलाई अपडेट भइरहेको छु जस्तो मान्दिनँ, अनि मान्छे दुःखी भइन्छ. हामी चाहिँ कसरी हेर्छौँ भन्दा अरूले हामीलाई सफल भएको देख्थ्यो भने बल्ल आफू सफल भएको ठान्छौँ कि हामी चाहिँ होइन. अहिलेको जे धेरै परिवेश त्यस्तै छ कि, त्यस हामीले आफूले आफूभित्र हेर्न पर्यो हामी कति ग्रो भइरहेछौँ भन्ने कुरा त होइन. कन्सिडर गर्नु प्यारामिटर्सहरू के हुन्छ भन्ने कुराले चाहिँ अर्थ लाग्छ. सबैको प्यारामिटर त एउटै हुँदैन होइन, तिमी सबैको नजरमा राम्रो त कहिले पनि त्यो हुन खोज्नु भनेको दुखी हुनु हो होइन, किनभने तिमी एक्सपेक्टेसन हुन थाल्छ, फेरि एक्सपेक्टेसन सबैको कुरा गर्न त सकिँदैन नि त. तर तिम्रो प्यारामिटर्सहरू के हो, एटलिस्ट त्यो प्यारामिटरहरू तिमीसँग कम्पेयर हुनुपर्छ. त्यो पनि फेरि होइन, तिमी संसारको सबैसँग त कम्पिट गर्न सकिँदैन जस्तो लाग्छ.